हेलो गाइस, आज हामी यहाँ बुटवल फुलबारी घुम्नको लागि आएको छौँ। यहाँको टिकट रहेको छ ₹50 पर पर्सन। यहाँ यस्तो राम्रो भ्यूजहरू देखिरहेको छ हैन। हामी एकछिन भित्र प्रवेश गर्यौँ। यहाँ पानीहरू आएको जस्तो भ्यूजहरू देखिरहेको थियो। मलाई त यो पानीमा नुहाउन मन लागेको थियो, तर के गर्नु हैन। पछि एकछिन अझै भित्र प्रवेश गरेँ। त्यहाँ चाहिँ शिव मन्दिर रहेको थियो। एकछिन त्यहाँ मैले ढोक गरेँ। मलाई त एकदम खुसी लाग्यो, किनकि शिव भगवान मेरो बेस्ट गड हुनुहुन्छ। अनि एकछिन त्यहाँ हामी भित्र प्रवेश गऱ्यौँ। अझै त्यहाँ यस्तो राम्रो फुलको बगैँचाहरू थियो हैन। म त त्यहाँ राउन्ड घुमेँ। मलाई त एकदम खुसी लाग्यो यहाँ आएर। यो मेरो फर्स्ट टाइम हो यहाँ आएको। मैले यहाँ सुनेको थिएँ बुटवल फुलबारी एकदम राम्रो रहेछ भने त हो, मैले यहाँ आएर थाहा पाएँ बुटवल फुलबारी एकदम राम्रो रहेको छ। यहाँ यस्तो राम्रो शान्त वातावरण रहेको छ हैन। यहाँ मन्दिरहरू अनि रुखहरू अनि यस्तो हरियो वातावरण रहेको छ, जहाँ तपाईँ आफ्नो फ्यामिलीहरूसँग टाइम स्पेन्ड गर्नको लागि आउन सक्नुहुन्छ आफ्नो होलिडेजहरूमा। अनि मलाई यहाँबाट त जान मन लागेको थिएन, यस्तो राम्रो लाग्ने मलाई। म चाहिँ यहाँ साँझ पख आएको थिएँ एकछिन माइन्ड फ्रेस गर्नको लागि, तर यहाँ आउने बित्तिकै मेरो माइन्ड त एकदम फ्रेस भइसकेको थियो यहाँको नेचरले गर्दा। अनि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यो झरनाहरू, अनि यहाँ बाँदरको स्ट्याचु पनि रहेको थियो। यहाँ कस्तो राम्रो भनौँ कि भ्यूजहरू के, मलाई त यहाँबाट जानै मन थिएन। अनि लास्टमा चाहिँ मैले एक दुईवटा फोटो खिचेँ, त्यसपछि म गएँ। सी यू गाइज।